यहाँको दृश्य पनि रमणीय दृश्य पनि हेर्न सक्नुहुन्छ। यो भ्यूहरू हेर्नु न, यहाँको यसको भ्यू, पुलको भ्यू, टक्क खोलामा पानी कस्तो छ यो भ्यू हेर्न सक्नुहुन्छ है त। सूर्यको किरण, वाओ क्या नाइस भ्यू छ यार। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई ब्लग होइन। आज चाहिँ म चाहिँ आजको ट्रिप चाहिँ हाम्रो दाङसम्मको छ होइन। म सहित हुनुहुन्छ एकजना मेरो भेना पनि हुनुहुन्छ, तर कता हुनुहुन्छ पछाडि थाहा छैन, आउँदै हुनुहुन्छ। आजको ट्रिप चाहिँ हाम्रो दाङसम्म छ। अब त्यसपछि नाइटमा पुगिन्छ होला सायद। यहाँबाट अहिले हामी 5:30 भयो। म अहिले चाहिँ यो अगया भन्ने ठाउँमा छु। यहाँबाट चाहिँ मैले सुरुवात गरेको छु। आजको हाम्रो ब्लग चाहिँ कस्तो हुन्छ होइन, इन्जोय गर्नु होला र हामी पनि इन्जोय गर्दैछौँ है त। हाम्रो अब यात्रा सुरु हुन्छ। खास हाम्रो यात्रा बाँकीदेखि थियो र अब त्यस्तै उता गर्नु भन्ने हिसाबले मैले चाहिँ यहाँबाट भिडियो चाहिँ यहाँबाट सुरु गरौँ भन्ने हिसाबले चाहिँ यहाँको अब रमणीय प्राकृतिक दृश्यहरू सँगसँगैको भिडियो सुट गरौँ भन्ने हिसाबले चाहिँ मैले गरेको। अब फेरि यस्तो छ, फेरि म ठाउँ राम्रो राम्रो क्लिपहरू मात्रै म हजुरहरूलाई देखाउँछु र इन्जोय गर्नु गराउँछु होइन। यो अरू कुरा चाहिँ अब हुँदै गर्छ, गफहरू चाहिँ बिचमा हुँदै गर्छ होइन। ठाउँको राम्रो राम्रो कुराहरू, राम्रो राम्रो सिनहरू, राम्रो राम्रो दृश्यहरू हजुरहरूलाई चाहिँ इन्जोय देखाउँछु। भिडियोलाई हेर्दै गर्नु होला होइन, त्यो समय हेरेर इन्जोय गर्नु होला। लगभग अब कति हुन्छ, अब यहाँबाट सुरुवात गरेको छु होइन। कति दिनको लागि हुन्छ, अब कस्तो ट्राभलिङको रेस्पोन्स कस्तो आउँछ, हजुरले कतिको माया गर्नुहुन्छ होइन, अब यहाँबाट थाहा हुन्छ। त्यसैले अब सुरुवात गर्दैछु म। हजुरलाई ठाउँको भ्यूहरू पनि देखाउँछु। भिडियोलाई अन्तिमसम्म हुँदै गर्नु होला है त। अहिले चाहिँ म प्रेमनगर सिक्टा लुम्बा खोला पुल नजिक पुगेँ। यहाँको दृश्य पनि रमणीय दृश्य पनि हेर्न सक्नुहुन्छ। यो भ्यूहरू हेर्नु न, यहाँको यसको भ्यू, पुलको भ्यू, टक्क खोलामा पानी कस्तो छ यो भ्यू हेर्न सक्नुहुन्छ है त। सूर्यको किरण, वाओ क्या नाइस भ्यू छ यार। यो भ्यू देखेर यो हो कि नेचर। नेचर, आई लभ नेचर यार, आई लभ नेचर। यो घुमाउरो बाटो, उकालो यो चारैतिर हरियाली यार, यो हो नि त यार। वेलकम टु दाङ। अब हामी दाङ जिल्लामा आइसकेका छौँ। र दाङ जिल्लाले हामीलाई स्वागत गरिसकेको छ। हेर्न सक्नुहुन्छ अगाडि दाङ जिल्ला। अब चाहिँ केही होला छ, दाङ जिल्ला चाहिँ लगाउनु पर्यो हो। अब म चाहिँ हिँड्न लागेको होइन, दाङ पुगिसकेँ। दाङ जिल्लामा चाहिँ दाङ तपाईँ त पुगेको छैन अझै। दाङ जिल्ला पुगिसक्यो। कति बज्यो टाइम देखिन्छ। अब समय कम छ, त्यही भएर समय सँगसँगै समयलाई पछ्याउँदै हामी चाहिँ अहिले चाहिँ दाङ जिल्लामा पुगिसकेका छौँ। फेरि पनि म यो भ्यू देखाउनेछु र हाम्रो समय कम भएको कारणले गर्दा सकभर मैले मेन लोकेसन र मेन ठाउँहरू मात्रै हजुरलाई देखाउँछु है। त्यसपछि मैले पनि अब राइड गर्नुपर्छ। अब क्यामेरा चाहिँ फोनै हो होइन, फोन अब समातेर राइड गर्न, स्पिड राइड गर्न चाहिँ मिल्दैन होइन। त्यसले गर्दाखेरि ठाउँको लोकेसन, ठाउँको भ्यू चाहिँ हजुरलाई देखाइरहन्छु। दिस भ्यू होइन अहिले केटा हो होइन। लमै चाहिँ पुग्यो मेरो पछाडि के अरे लमै अमिले, लमै भन्छु म। केटा हो होइन, अमिले चाहिँ पुग्यो मेरो पछाडि। अमिले जाने गेट अमिले पुग्यो। भेनालाई एकछिन कुर्छु म चाहिँ। अब
लगभग 90 भन्दा माथि हुन्थ्यो मेरो 100 190 190 गरेर आएको थिएँ भेना अहिलेसम्म आउनु भएन एकछिन कुर्छु 10-15 मिनट फेरि निस्किन्छौँ यहाँबाट अहिलेसम्म गयो बाटोको भ्यू तपाईँले खेल्नु होला होइन लमाइसम्मको लमाइ चाहिँ अब पुग्यो अब हल्का छु पानी खाएर एक बोतल पानी राखेर यहाँबाट चाहिँ निस्किन्छु म भेना पनि आइपुगेँ है ल भेना पनि आइपुगेँ ल फाइनली भेना पुगेँ फाइनली तुलसीपुर बजार पनि पुग्यो होइन अब चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दाजुको पसल हो यो छोरो यहाँ चाहिँ जेठो छोरो हाम्रो पसल खोलेर बसेको केटो यहाँ तुलसीपुर बजारमा अनि अब आजको यो गन्तव्य चाहिँ आजको भ्लग चाहिँ यही समाप्त गर्छु होइन फेरि म नेक्स्ट भ्लग लिएर फेरि आउने नै छु होइन कन्टिन्यू भ्लग हेर्दै गर्नु होला बाई बाई टाटा सी यू नेक्स्ट भिडियो